हिजो राति 10 बजेतिर म बानेश्वरबाट घर फर्कदै थिएँ। त्यही क्रममा मेरो अगाडि एउटा कालो सिसा भएको गाडी रोकियो। 4 जना चुल्ठेहरू त्यो गाडीबाट झरे र मलाई जबरजस्ती गाडीमा हाले। मलाई गाडीमा हाल्ने बित्तिकै गाडी बानेश्वर चोक हुँदै हुइकियो। मेरो फोन खोसेर उनीहरूले बन्द गरिदिए। अनि हाम्रो नेताको विरोध गर्ने तै होइनस्, प्रचण्डले 20 अर्ब भ्रष्टाचार गरेको प्रमाण देखाउन सक्छस्? यस्ता प्रश्नहरू सोध्दै मेरो मुख थुनेर हात खुट्टा समातेर मलाई मुक्का हान्न थाले। यसलाई आज नै बोरामा प्याक गरेर त्रिशुलीमा हाल्ने हो भनेर गाडी थापाथली हुँदै कलङ्कीतर्फ दौडियो। उनीहरूमध्ये 2 जनासँग चाइनिज पिस्तोल थियो। सामाजिक सञ्जाल प्रयोगकर्ता तपाईँ हामी जस्तै एकदमै आम नागरिक रवि खड्काले सामाजिक सञ्जालमा प्रचण्डको विरुद्धमा प्रश्न उठाउँदै गर्दा भोगेको दुर्दशा हो यो। गाडीमा हालेर उनलाई त्रिशुली लाँदै गर्दा बीच बाटोमै ती अपहरणकारीहरूलाई माथिबाट कसैको फोन आउँछ र छाड्दे त्यसलाई आज भन्ने आदेश आएपछि उनलाई छाडिदिन्छन्। उनको ज्यान बल्ल बल्ल बाँच्छ। अब यो अर्को भिडियो हेर्नुहोस्। सबैले समान अधिकार पाउनुपर्छ, सबैले बोल्न पाउनुपर्छ भन्दै 10 वर्ष सशस्त्र युद्ध गरेका, गणतन्त्र ल्याउन ठुलो भूमिका खेलेका प्रचण्डको अगाडि कसैले यसरी नारा जुलुस गर्दै गर्दा उसको मुख थुनिन्छ। अनि प्रहरीले त्यही माथि उनलाई हातपात गर्छ, लाठीचार्ज गर्छ, उनलाई हिरासतमा लिएर गइन्छ। गणतन्त्रमा त सबैले बोल्न पाउनुपर्ने हो, तर प्रचण्डकै अगाडि बोल्न खोज्नेहरूलाई यसो गरिन्छ। त्यति मात्र होइन, बोल्नेहरूसँगै डराएर सरकारले टिकटक नै ब्यान्ड गरिदिन्छ। प्रचण्डको छोरीको विरोध गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिन्छ। हामीलाई देश छाड्न देऊ, कोरिया जाने परीक्षा दिन देऊ भन्दै सडकमा उत्रिएका युवाहरूलाई बालकुमारीमा हत्या गरिन्छ, गोली प्रहार गरिन्छ। अनि प्रधानमन्त्री प्रचण्ड भने बालकुमारी घटना गणतन्त्र विरोधीहरूको डिजाइन हुन सक्छ भन्दै छाती फुलाएर भाषण गर्छन्। हुन त अहिले उनकै छोरीमाथि कसैले प्रश्न उठायो भने गणतन्त्रमाथिको हमला हो यो भन्न थालिसकेका छन् प्रचण्डले। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म प्रचण्डलाई यहीँबाट प्रश्न सोध्न चाहन्छु, कस्तो कमजोर गणतन्त्र लिएर आउनुभयो कमरेड तपाईँले? देश छाड्छौँ भन्ने युवाहरूको हत्या गर्नुपर्ने, तपाईँको छोरीहरूको विरोधै गर्न नहुने, अनि एउटा व्यक्ति सडकमा उत्रिँदा गणतन्त्र हल्लिने। कतै हाम्रो गणतन्त्र किरा गणतन्त्र यानि कि बनाना रिपब्लिक त बन्दै छैन। आउनुहोस् जान्ने कोसिस गरौँ आजको इन्डियन स्टोरीमा। 2065 साल ज्येष्ठ 15 गते देशमा गणतन्त्र घोषणा हुँदै थियो। 60 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु। सबै खुसी देखिन्थे, नेताहरू अनि जनताहरू। देशभर गणतन्त्रको स्वागतमा दीप प्रज्वलन हुँदै थियो। ठाउँ ठाउँमा मानिसहरू खुसियाली मनाउन गणतन्त्रलाई स्वागत गर्न सडकमा उत्रिएका थिए। गणतन्त्र आएको खुसियालीमा कसैले 15 वर्ष पालेको दारी काट्दै थिए भने कोही नाङ्गै सडकमा खुसियाली मनाउँदै थिए। गणतन्त्र सँगसँगै 240 वर्षे राजतन्त्रको अन्त्य भएको थियो। त्यही खुसियालीमा कोही 240 आउट जस्ता नाराहरू लगाउँदै थिए अनि कसैले त अनुहार नै पेन्ट गरेर सडक तताउँदै थिए। धेरैलाई यो अन्तिम युद्ध हो भन्ने लागेको थियो। गणतन्त्र ल्याउनमा सबैभन्दा ठुलो क्रेडिट प्रचण्डलाई दिँदै थियो। चुनाव पछाडि सबैभन्दा ठुलो पार्टी भएकाले नै प्रचण्डमाथि सबैलाई ठुलो आशा थियो। 10 वर्षमा देश सिङ्गापुर हुन्छदेखि लिएर 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको सबभन्दा अगाडि लान्छौँ। 20% आर्थिक वृद्धि दरको सपनासँगै अब देशमा साँच्चीकै विकास हुन्छ, अब देशमा शान्ति आउँछ भन्ने लागेको थियो सबैलाई। आमूल परिवर्तनको नयाँ युगमा देश प्रवेश गरिसक्यो भन्ने लागेको थियो। प्रतीक्षाको फल मिठो हुन्छ भन्ने लागेको थियो। तर गणतन्त्र आएको 16 वर्ष बित्दै गर्दा त्यही गणतन्त्रमाथि अहिले प्रश्न उठ्न थालेको छ। प्रचण्ड स्वयं पनि आफूले ल्याएको व्यवस्थाप्रति सन्तुष्ट छैनन्। यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान, अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राजा आऊ देश बचाउको नाराले सडक तात्दै छ। फेरि राजा नै खोज्ने हो भने यत्रो लडाइँ लडेर 17,000 मारेर ल्याएको गणतन्त्रबाट आम जनताले चाहिँ के पाए त? प्रश्न उठ्छ। यस्तो बेला स्वप्निल शर्माको गीत
के पाइस नेपाली केरा अझै बढी रेलिभेन्ट हुन्छ। यो सबै देखिरहँदा देश त साँच्चीकै केरा गणतन्त्र भएको अनुभूति हुन्छ। तर के हो त केरा गणतन्त्र यानि कि बनाना रिपब्लिक भनेको? केरा गणतन्त्र यानि कि बनाना रिपब्लिक यो शब्द सन् 1904 मा अमेरिकी राइटर ओ हेनरीले क्याबेजेस एन्ड किङ्स नामको पुस्तकमा पहिलो पटक प्रयोग गरेका थिए। मध्य अमेरिकी देशहरूमा बस्दा त्यहाँका मुलुकहरूको अध्ययन गर्ने क्रममा उनले होन्डुरस भन्ने देशलाई केरा गणतन्त्र यानि कि बनाना रिपब्लिक भनेका थिए। होन्डुरस सेन्ट्रल अमेरिकाको एउटा यस्तो देश हो जोसँग एक्सपोर्ट गर्नका निम्ति खासै केही छैन, छ त बस चाँदी र केरा। अब सन् 1870 को दशकमा होन्डुरसले आफ्नो इकोनोमिक स्टाटस एकदमै कमजोर भएपछि यसको उत्थानका लागि चाँदीको उत्खनन र बजारीकरण गर्न फरेन इन्भेस्टर बोलायो। यसो गरिरहँदा देशमै भएका नागरिकहरूले रोजगारी पाउँछन्, रोजगारी बापत पैसा पाउँछन् अनि बिस्तारै देशको इकोनोमी चलायमान हुँदै जान्छ भन्ने उनीहरूको बुझाइ थियो। अनि इन्भेस्टरहरू आए पनि र चाँदीको उत्खननका निम्ति लगानी गरे पनि। तर विश्व बजारमा चाँदीको मूल्यमा आएको गिरावटले पूर्ण अर्थतन्त्रमा सङ्कट सिर्जना भयो। त्यसपश्चात होन्डुरसले अर्थतन्त्र उकास्न अर्को उपाय निकाल्यो, इन्डिया, द्याट वाज केरा। अब केरा खेती गरेर त्यसको एक्सपोर्ट गर्ने भनियो। तर होन्डुरसको आर्थिक अवस्था यति कमजोर थियो कि केराको उत्पादन र एक्सपोर्ट गर्नका निम्ति उसँग पर्याप्त पैसै थिएन। त्यसपश्चात फेरि उनले फरेन इन्भेस्टमेन्ट आह्वान गर्यो। यसका लागि अमेरिकी फ्रुट्स कम्पनीहरू अग्रसर भए। सुरुमा त होन्डुरसको सरकारले फ्रुट कम्पनीलाई केरा खेती गर्नका निम्ति जमिन लिजमा दियो। त्यसपश्चात बिस्तारै जब ती कम्पनीजले केरा खेतीबाट राम्रो आम्दानी गर्न थाले तब उनीहरूको नजर केरामा मात्र नभएर समग्र देशमाथि नै पर्न थाल्यो। ती बनाना कम्पनीजले सरकारलाई हामी बाटो बनाइदिन्छौँ, इन्फ्रास्ट्रक्चर बनाइदिन्छौँ, हामी विकास गरिदिन्छौँ भन्दै आफूले लिजमा लिएको जमिनमाथि कब्जा गर्न थाले अनि आफ्नो क्षेत्र र प्रभुत्व अझ व्यापक बनाउँदै गए। यसो गरिरहँदा सुरुमा त ती अमेरिकन फ्रुट्स कम्पनीहरूले श्रम शोषण गर्न थाले। केराको खेती र यसको एक्सपोर्टमा प्रयोग हुने होन्डुरसका सम्पूर्ण लेबरहरूलाई उनीहरूले लगभग सित्तैमा काम गराउँथे। उनीहरूलाई पैसा होइन भौचर दिइन्थ्यो अनि त्यो भौचर ती कम्पनीकै कमिसनरिजहरूमा मात्र प्रयोग गर्न मिल्थ्यो। अझ सिम्पली भन्नुपर्दा त्यस्तो भौचर ती अमेरिकी कम्पनीहरूकै ग्रोसरी स्टोर या पसलहरूमा मात्र चल्थ्यो। यानि कि अमेरिकी फ्रुट्स कम्पनीहरूले होन्डुरसभित्रै आफ्नै छुट्टै करेन्सी बनाइरहेका थिए, छुट्टै इकोसिस्टम बनाइरहेका थिए। रियल मनीको त कारोबार नै भइरहेको थिएन त्यहाँ। डेली लाइफसँग कनेक्टेड इच एन्ड एभ्री कुराहरू ती अमेरिकी कम्पनीहरूमा गएर ठोकिन्थ्यो। त्यसैमध्येको एउटा अमेरिकी फ्रुट कम्पनी युनाइटेड फ्रुट्सलाई त एल पल्पो यानि कि स्पेनिसमा अक्टोपस भन्ने गरिन्थ्यो, किनकि युनाइटेड फ्रुट्सको टेन्टिकल्स यानि कि हातले होन्डुरसका सबै चिजलाई कन्ट्रोल गर्थ्यो। त्यहाँको जमिन, त्यहाँको केरा खेती, त्यहाँको जनता, त्यहाँको इन्फ्रास्ट्रक्चर सबैलाई। यसरी त्यहाँको सरकार भन्दा पनि अमेरिकन युनाइटेड फ्रुट्स कम्पनी पावरफुल हुँदै थियो। 1911 तिर आइपुग्दा होन्डुरसले अब आफूले लिजमा केरा खेती गर्न दिएको जमिन युनाइटेड फ्रुट्सलाई फिर्ता माग्यो। अथवा कम्तीमा वर्करको सुरक्षा चाहिँ गरिदेऊ न बाबा, रियल पैसा चाहिँ देऊ न भन्ने प्रस्ताव राख्यो। तर उनीहरूलाई त्यो कुरा मन परेन र युनाइटेड फ्रुट्स कम्पनीले प्राइभेट आर्मीको मद्दतले त्यहाँको तत्कालीन राष्ट्रपतिलाई हटाई आफ्नो फेभरको अर्को व्यक्तिलाई राष्ट्रपति बनाइदियो। यसरी सामान्य बनाना कम्पनीहरूले होन्डुरसमा राजनीतिक हस्तक्षेप समेत गर्न सक्ने हैसियत बनाए। हुँदा यस्तो अवस्था आयो कि होन्डुरसको राजनीति र प्रशासन अमेरिकी केरा व्यवसायीले जसरी नचाउन चाहे त्यसरी नै नाच्ने कठपुतली जस्तो बन्न पुग्यो। यसरी नै विश्वका ठूला राष्ट्र र लगानीकर्ताले कमजोर मुलुकको इकोनोमी र पोलिटिक्समा प्रभाव पार्दै आएका हुन्छन् र होन्डुरस जस्तो कमजोर अर्थव्यवस्था भएको देशहरूमा हुने फरेन इन्टरभेन्सनको एक्सट्रिम रूपलाई नै बनाना रिपब्लिक भनिन्छ। जुन मुलुकसँग एक्सपोर्ट गर्ने सामान अत्यन्त कम हुन्छ र तिनको उत्पादन र वितरणमा विदेशी लगानीकर्ताले पूर्ण नियन्त्रण गर्दै समग्र आर्थिक तथा राजनीतिक व्यवस्था कब्जा गर्न खोज्छन् भने त्यस्ता देशलाई बनाना रिपब्लिक यानि कि केरा गणतन्त्र भनिन्छ। बनाना रिपब्लिकमा पुगेको देशमा एक्सपोर्ट गर्ने चिजहरू अत्यन्तै कम हुन्छ। ती चिजहरूमाथि पनि विदेशी व्यापारीको कन्ट्रोल हुन्छ। त्यसलाई नै एक्सपोर्ट गरेर कमाएको पैसाको आडमा उनीहरूले त्यस देशको पोलिटिसियन्सलाई आफ्नो इसारामा नचाउँछन् र देश चाहिँ तिनै व्यापारीको एजेन्ट वा सहयोगी जस्तो मात्र बन्न पुग्छ। यो सुनिरहँदा तपाईँलाई नेपालकै कथा सुनाए जस्तो लागेन? नेपालै हो नि, धेरै कुरा रिलेट हुन्छ नि। जे होस्, करप्सन, इन्स्टेबिलिटी र क्याओसमा परेको अधिकांश देशहरू ढिलो चाँडो बनाना रिपब्लिक बन्दै जान्छन्। अझ सरल भाषामा भन्नुपर्दा सजिलै फलाउन सकिने केरा पनि इम्पोर्ट गरेर खानुपर्ने भ्रष्टाचारमा चुर्लुममा डुबेको तर जनताको नाममा शासन गरिने निकम्मा व्यवस्थाको अर्को नाम हो केरा गणतन्त्र।
यो डेफिनेसन सबैभन्दा सजिलो र टु द पोइन्ट डेफिनेसन छ। यसलाई एकैछिन याद गरिराख्नु होला, कहानीमा अगाडि मजाले कनेक्ट भइहाल्छ। अब भिडियोमा अगाडि बढ्नुभन्दा पहिला लेट्स टेक अ क्विक ब्रेक एन्ड टक अबाउट MIT कलेज। ब्याचलर्स या मास्टर्स यहीँ पढ्ने कि बाहिर जाने भन्ने सोचमा हुनुहुन्छ भने मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी MITले अब US को इन्टरनेसनल अमेरिकन युनिभर्सिटीसँग मिलेर यहीँ नेपालमै केही सेमिस्टर पढेर क्रेडिट ट्रान्सफर गरेर US नै गएर त्यही क्रेडिटका साथ पढ्न मिल्ने गरी MBA, BBA र BITमा भर्ना खुलाइसकेको छ। यदि तपाईँ नेपालमै बस्ने कि बाहिर जाने भन्ने दुधारमा हुनुहुन्छ भने MIT कलेज तपाईँको लागि राम्रो अप्सन हुन सक्छ। र अर्को कुरा भने चाहिँ हामीले MIT कलेजसँगै मिलेर यही ज्येष्ठ 26 गते नेसनल युथ फेस्टिभलको कार्यक्रम आयोजना गर्दैछौँ, जसमा सन्दीप रोहित अनि अनिस डोल्मा जस्ता हस्तीहरू पनि उपस्थित हुँदै हुनुहुन्छ। यो हाम्रो पहिलो फिजिकल इभेन्ट हो र यहाँहरू सबैजनालाई यहीँबाट निमन्त्रणा दिन चाहन्छौँ। कार्यक्रममा सहभागी हुन कुनै पनि शुल्क लाग्दैन। रजिस्ट्रेसनको लिङ्क डिस्क्रिप्सनमा छ, एकपटक चेकआउट गर्नु होला। ओके, ब्याक टु द भिडियो। हामी बनाना रिपब्लिक भनेको के हो बुझ्दै थियौँ। अब होन्डुरस, ग्वाटेमाला, पानामा, एल साल्भेडोर, कोलम्बिया यी सबै देशहरू बनाना रिपब्लिकका उदाहरण हुन्। अब नेपालको केसमा नेपालको उत्पादन के हो त? नेपालले एक्सपोर्ट चाहिँ के गर्छ त? यही गर्छ भन्ने खासै केही छैन नि, होइन? हो, यही हो बनाना रिपब्लिक भनेको। अब ल नेपालले हाइड्रो पावर अथवा बिजुली एक्सपोर्ट गर्दैछ भन्ने हो भने पनि त्यो बिजुलीमा नेपालमा सबैभन्दा बढी कन्ट्रोल कसको छ? हाइड्रो पावरका मालिकहरू को हुन्? ब्याङ्कका मालिकहरू चाहिँ को हुन् त? आफै खोज्नुहोस् त। मिडिया कसले चलाइरहेछ? मिडिया चलाउनेले मिडिया मात्र चलाउँदैछन् कि देशै चलाउँदैछन् त? आफै विचार गर्नुहोस् त। समग्रमा देश कसले चलाइरहेछ? सरकारले कि व्यापारीले? एउटा व्यापारीसँग सबै डराउनु पर्ने? बजेट त सरकारले ल्याउनु पर्ने हो नि, तर यहाँ त व्यापारीले बजेट ल्याउँछन्। अनि त्यही कुरामाथि प्रश्न उठ्दा अर्थमन्त्रीले CCTV फुटेजै गायब गराइदिन्छन्। सरकारभन्दा व्यापारी पावरफुल भनेको यही होइन? किरा गणतन्त्र भनेको यही होइन? अब यही आर्थिक वर्षको सुरुको 9 महिनामा हाम्रो ट्रेड डेफिसिट 1000 बिलियन भन्दा माथि पुगिसकेको छ। यो हाम्रो रिसेन्ट भिडियो त हेर्नु नै भएको होला। देशमै भएको पैसा चाहिँ हामी ब्याङ्कमा थुपारेर राख्छौँ अनि करोडौँ खर्च गरेर विदेशी लगानीकर्ता बोलाएर इन्भेस्टमेन्ट समिट जस्ता अनेक नाटक गर्छौँ। अनि यो अर्को भिडियो व्यापारी अनुकूलको नीति बनाउँदै गर्दा देश नै FATF को ग्रे लिस्टमा पर्न लागेको बारेमा कसैलाई अत्तो-पत्तो नै छैन। जे हो सबैको आफ्नै चलिरहेछ यहाँनिर। पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले नै सार्वजनिक मञ्चमा नै नेपाल सोधिँदै छैन भनेर दाबी गरेका छन्। अब 10 वर्ष सशस्त्र युद्धमा होमिने त उनी पनि थिए। त्यत्रो लडेर ल्याएको गणतन्त्रले अन्तिममा कसलाई फाइदा गर्दैछ त? कसलाई फाइदा गरिरहेको छ भन्ने थाहा पाउनलाई यी दुई तस्बिर हेर्नुभयो भने नै थाहा भइहाल्छ। यो तस्बिर प्रचण्ड भूमिगत कालमा इन्डियामा हुँदा उनको परिवारसँगको तस्बिर हो यो। अनि यो उनी प्रधानमन्त्री भएसीको तस्बिर। अब प्रधानमन्त्रीको छोरीले 60 लाखको ब्याग बोक्न हुन्न, रेड कार्पेटमा आफ्नै बुबासँग हिँड्न हुँदैन भनेको होइन, तर त्यो चिजको आय स्रोत चाहिँ के हो त? हाम्रै कर हो नि। त्यसैले हामीले नै तिरेको करको दुरुपयोग भइरहेछ भने त्यसमा प्रश्न उठाउन त पाइन्छ नि महोदय। हिजो खाली खुट्टा जङ्गल पस्नु भएको तपाईँको आज यो अवस्था देख्दा त्यही खुट्टामा लगाउने जुत्ता कमाउनलाई विदेश भाँसिएका सबैको मन रुन्छ महोदय। अनि तपाईँले झुटो सपना देखाएर ब्रेन वास गरेर एउटा बालकलाई आफ्नो बुबासँग छुटाउनु भएको यो घटना याद छ कि छैन तपाईँलाई? होइन के बुवा, मलाई साथीहरूको पनि त बुवाहरू हुनुहुन्छ, उहाँहरू पनि तपाईँ मात्रै बुवा हो, तर होइन सबै साथीहरूको बुवा हुनुहुन्छ नि, त्यस्तो नगर्नु होइन। हामी एउटा अब लडाइँमा हिँडेको त्यस्तो गर्नु हुँदैन होइन बुवा, होइन त्यस्तो होइन बुवा, त्यस्तो भन्नु हुँदैन। तपाईँ यसरी हुनुहुन्छ, हाम्रो साथीहरूको साथीहरू पनि जानुभएको छ, तर साथीहरू जानुभयो भनेर म गएको होइन, तर म आफ्नो एउटा स्वच्छ विचार। यी बालक अहिले कहाँ होलान्? यस्तो दृश्यहरू देख्दा त सपना बाँड्नेहरूसँग पनि डर लाग्छ अनि सपना देख्न पनि डर लाग्छ कमरेड। केही दिन अगाडि रेडिटमा एउटा पोस्ट देख्दै थिएँ, गणतन्त्र त यो प्रमुख पात्रलाई आएको छ भनेर। जे होस् गणतन्त्र तपाईँलाई नै आएको छ महोदय। तपाईँ प्रधानमन्त्री, माइली छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर, कान्छी छोरी गङ्गा दाहाल तपाईँको मुख्य सचिव, सिंहदरबारमा सबैभन्दा शक्तिशाली उहाँ नै हुनुहुन्छ रे, सबै मन्त्रीहरूले उहाँलाई नै नमस्ते गर्नुपर्ने रे, अनि बुहारी बिना मगर पूर्व खानेपानी मन्त्री अनि प्रतिनिधि सभा सदस्य, जेठो ज्वाइँ, माइलो ज्वाइँ, कान्छो ज्वाइँ, सम्धी, भतिजो, बहिनी ज्वाइँ सबैलाई राजदूतदेखि लिएर विज्ञसम्मको पद दिनुभएको छ। गणतन्त्र त साँच्चै तपाईँकै परिवारलाई आएछ नि महोदय। गणतन्त्र आम जनतालाई आएको भए त त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा यस्तो दृश्य देख्नु पर्दैन थियो होला। 2100 शुल्क तिर्न नसकेर कसैले
गर्नु पर्दैन थियो होला। यसरी हस्पिटलमा लान नपाएर बाटामै यस्तो हालत हुँदैन थियो होला। 6वटा अस्पताल पुर्याउँदा पनि उपचार नपाएर कसैको ज्यान जाँदैन थियो होला। जे होस् गणतन्त्र त तपाईँलाई नै आएको छ महोदय। अब हुन त तपाईँलाई मात्र कति दोष दिनु। राष्ट्रपतिले एकचोटि खोक्दा 62 लाख रुपियाँ खर्च हुन्छ। 1 वर्षमै 10 करोड त झलनाथ खनाल, रामवरण यादव, प्रदीप नेपाल, होमनाथ दाहाल लगायतले उपचार खर्चको नाममा गृह मन्त्रालयबाट बुझिरहन्छन्। अनि त्यो सबै हामीले बेहोर दिनुपर्ने, तपाईँहरू सबैलाई हामीले पाल दिनुपर्ने, अनि तपाईँहरू हामीमाथि शासन गर्ने। अब उहाँको स्पिच सुन्ने हो भने धेरै कुरा क्लियर कट हुन्छ। म राजतन्त्रको पक्षधर होइन है, तर त्यही समयमा बनेका ती सबै संरचना ध्वस्त पर्दा के हेरेर बस्नुभयो तपाईँहरू? अनि युवा नेपाल बसेन भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यो सबै मेटेर आज फेरि तपाईँहरू हामीसँग भोट मागेर परिवर्तन भनेर आउनुहुन्छ। हामीलाई पाल, तिमीहरूको दायित्व हो पाल्ने, तिमीहरूका अभिभावक हौ, सन्तान भएर पालिदेऊ भन्नुहोस्, हामी पाल्छौँ क्या, नेता भएर नआउनुहोस्, लाज हुन्छ तपाईँहरूलाई। अब यो सबै देख्दा भन्नुहोस् त गणतन्त्रपछि जनताले चाहिँ के पाए त? स्वप्निल शर्माले भने जस्तै त्यही केरै पाए भन्ने लाग्ला। तर विडम्बना त त्यही केरा पनि हामीले इम्पोर्ट गर्नुपर्छ। लास्ट टाइम छतको लागि मात्र जनकपुरमा 3 करोडको भारतीय केरा भित्रिएको थियो। अनि अघि तपाईँलाई एउटा कुरा याद गर्न लगाएको थिएँ नि, केरा गणतन्त्रको डेफिनेसन। सजिलै फलाउन सकिने केरा पनि आयात गरेर खानुपर्ने, भ्रष्टाचारमा तुर्लुममा डुबेको तर जनताको नाममा शासन गरिने निकम्बा व्यवस्थाको अर्को नाम हो केरा गणतन्त्र। हामी केरै इम्पोर्ट गरेर खाइरहेका छौँ, भ्रष्टाचारको त के कुरा गर्नु, अनि जनताको नाममा शासन त यहाँ धेरै पहिल्यैबाट भइरहेछ। भनेपछि हामी त गणतन्त्रमा होइन, केरा गणतन्त्रमा छौँ नि। अब मलाई यो भिडियो पश्चात माओवादीकै कार्यकर्ताहरूले वा नेताहरूले नै हामीले गणतन्त्र ल्याइदिएको भएर त तैँले आज यस्तो भिडियो बनाएर बोल्न पाइस् भन्दै धम्क्याउलान्, अथवा अघि भिडियोको सुरुमा सुनाएको घटनामा जस्तै किडन्याप गरेर त्रिशुलीमा फालिदिन्छौँ भन्लान्। तर त्यसो भन्नेहरूलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने यो हामीले गर्दा, हामीले ल्याएको व्यवस्थाले गर्दा बोल्न पायौ भन्ने व्यापार नि आजैबाट बन्द गर्दा हुन्छ। तिम्रो नेताले गर्दा बोल्न पाएको होइन ब्रो। राजतन्त्रमा पनि चर्की चर्की बोल्न पाइन्थ्यो र अहिले पनि बोल्न पाइन्छ। यी तिम्रै नेताको ट्विट हेर, 2044 सालमै त्यति बेलाका राजाहरूको विरुद्धमा पनि चर्की चर्की भाषण गरेको कुरा त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले स्वीकारेकै छन्। कुनै जमाना तिनी पनि तिम्रै कमान्डर त थिए नि होइन? गणतन्त्र नहुँदा पनि बोल्न पाएकै रहेछन् त। जे होस् बोल्न पाइन्थ्यो र बोल्न पाइन्छ। विश्वास लाग्दैन भने सबै कुरा बुझ्नलाई यो इन्टायर हिस्ट्री अफ नेपालको यो 3वटा भिडियो र सिभिल वारको यो एउटा भिडियो हेरे पुग्छ। अब ज्येष्ठ 15 गणतन्त्र दिवस आउँदैछ। केरा गणतन्त्रको सबैमा शुभकामना। हस्त। थ्याङ्क यू फर वाचिङ।